Namaste and welcome to 7th episode on Nursing Officer with Pratiksha Bhandari. हामीले चाहिँ फर्स्ट पेपरको डिस्कस गर्दैछौँ। त्यसमा पनि नर्सिङ थ्योरी सकियो। अहिले नर्सिङ प्रोसेस 1.2 नर्सिङ प्रोसेसको हामी डिस्कस गर्छौँ। यो च्याप्टर चाहिँ मेन भनेको यस्तो एमसीक्यू रिलेटेड बेस्ड छ है। त्यसमा पनि नर्सिङ प्रोसेस पनि हाम्रो सिलेबसमा भएको कुरा भनेको स्टेप्स अफ नर्सिङ प्रोसेस हो र हामी त्यसलाई नै फोकस गर्छौँ। Nursing process भन्ने बित्तिकै इट्स अ सिस्टमेटिक rational method of planning and providing individualized nursing care for individual families, groups and communities because it is cyclic and dynamic, goal directed and client centered, interpersonal and collaborative, universally applicable. अब यस्तो हुन्छ। यो च्याप्टरबाट चाहिँ पछि हामीले एमसीक्यूहरू पनि हेर्छौँ होइन अर्को एपिसोडमा। अनि जस्तै अब यो क्यारेक्टरिस्टिक्सहरू जुन छ नि यो चाहिँ ठिक्क पढ्दाखेरि अलिकति मनन गर्दै जाने कि होइन यो कुराहरू। Purpose of nursing process: to identify a client's health status, to identify actual or potential health care problems or needs, to establish plans to meet the identified needs, to deliver specific nursing interventions to meet those needs. यो चाहिँ यो पर्पज भयो नि। यो चाहिँ हाम्रो डिफ्रेन्ट स्टेप्समा आउँछ। मेन भनेको कुन स्टेपमा अब जस्तै यो कुनै एउटा दियो होइन एक्जाम्पल। जस्तै अब सेटिङ प्रायोरिटिज भनेर भन्यो कुन स्टेपमा हुन्छ भनेर क्वेसन सोध्न सक्यो क्या। अब त्यो भनेको त प्लानिङ फेजमा हुन्छ नि त। त्यो चाहिँ हाम्रो ठ्याक्कै स्टेप्स अफ नर्सिङ प्रोसेस भनेर त्यही भएर हाम्रो सिलेबसमा त्यो छ होइन। अनि त्यसरी चाहिँ फोकस गरेर हेर्नुपर्छ है। Nursing process directs nursing activities for health promotion, health protection and disease prevention. It is used by nurses in every practice setting and specialty. The steps in the nursing process are: first process is assessment, second diagnosis, third outcome identification and planning, fourth step is implementation, and fifth step is evaluation. Assessment भन्ने बित्तिकै it is the collection, verification, organization, interpretation and documentation of data है। अनि अब डेटा कलेक्ट गर्दैछ भनेदेखि सोर्सेस अफ डेटा भनेको चाहिँ कस्तो हुनसक्छ भन्दा प्राइमेरी अथवा सेकेन्डरी सोर्स हुनसक्छ। प्राइमेरी सोर्स भनेको त क्लाइन्ट हिमसेल्फ अर हरसेल्फ भयो भने सेकेन्डरी सोर्स भनेको चाहिँ फ्यामिली मेम्बर्स अथवा अरू हेल्थ केयर प्रोभाइडर्स अथवा मेडिकल रेकर्डहरू जुन पेपर वर्कहरू हुन्छ दे आर द सेकेन्डरी सोर्स अफ इन्फर्मेसन। लाइक हाम्रो रिसर्चमा हुन्छ नि त्यस्तै गरेर सेकेन्डरी सोर्स भनेको चाहिँ अरू भयो भने प्राइमेरी सोर्स भनेको अब रिसर्चमा चाहिँ हामी स्वयंले कलेक्ट गरेको डेटा भयो जस्तै गरेर हामीले यसमा पनि त्यसरी बुझ्न सकिन्छ है। अनि कलेक्सनै गर्दाखेरि डेटाको टाइप भनेको सब्जेक्टिभ डेटा र अब्जेक्टिभ डेटा हुनसक्छ। सब्जेक्टिभ डेटा भनेको चाहिँ फ्रम क्लाइन्ट्स पोइन्ट अफ भ्यू, जस्तै अब क्लाइन्ट्सको फिलिङ्स, पर्सेप्सन, कन्सर्न्सहरूको कुरा सब्जेक्टिभमा पर्छ भनेदेखि अनि त्यो सब्जेक्टिभ डेटाहरू चाहिँ नर्मल्ली इन्टरभ्यू मेथडबाट कलेक्ट गरिन्छ है हामीले क्लाइन्टबाट। अनि अर्को भनेको अब्जेक्टिभ डेटा भनेको अब्जर्भेबल र मेजरेबल हुन्छ क्या। त्यो चाहिँ जस्तै फिजिकल एक्जामिनेसनहरू गर्ने ल्याब टेस्टहरूबाट जुन हामीले डेटा अब्टेन गर्छौँ दोज आर द अब्जेक्टिभ डेटा है। यो चाहिँ हाम्रो एसेसमेन्ट फेजको पनि डेटा कलेक्सनमा पर्यो है। अनि डेटा कलेक्सन मेथड भनेको यसरी अब हेर्दाखेरि जस्तै कसै अब्जर्भेसन पनि हुन सक्यो, इन्टरभ्युइङ मेथड हुन पर्यो सक्यो अथवा एक्जामिनिङ मेथड हुन सक्यो होइन। अब्जेक्टिभ र सब्जेक्टिभ डेटा ओभरअललाई हामीले कसरी कलेक्ट गर्न सक्छौँ भन्दा त्यो मेथडहरूबाट कलेक्ट गर्न सक्छौँ है। अनि अर्को भनेको त्यस्तै अब हिस्ट्री टेकिङमै त्यो सबै कम्पोनेन्टहरू पर्छ नि त। अब डेटा भेरिफिकेसन भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि डेटाहरूलाई चाहिँ कम्प्लिट छ कि छैन, कम्प्लिसन र एकुरेसनको लागि जुन भ्यालिडिटी गर्ने प्रोसेस हुन्छ त्यसलाई चाहिँ भेरिफिकेसन भन्छ है। अनि अर्गनाइजेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इन्फर्मेसनहरूलाई सबै टुगेदर के छ इन्फर्मेसन त ग्यादर गर्ने। अनि जस्तै अब कोही एउटा क्लाइन्टको अब हामीले इन्फर्मेसन ग्यादर गऱ्यौँ भने त्यसमा स्ट्रेन्थ के छ अथवा विकनेस के छ भनेर जुन डेटाहरूलाई कलेक्ट गरेर त्यो गर्ने प्रोसेसलाई चाहिँ त्यो एउटा क्लस्टर बनाइन्छ नि, त्यसलाई चाहिँ अर्गनाइजेसन भन्छ है। अनि त्यो गर्दाखेरि चाहिँ डेटाहरू क्लस्टर बनाइसकिन्छ, एउटा अर्गनाइजेसन गरिन्छ। अर्गनाइजेसन गर्दाखेरि चाहिँ एउटा त्यसलाई चाहिँ कस्तो हुन्छ नि कस्तो स्टाइल अर्गनाइज गरिन्छ नि। जस्तै अब कुनै हायरार्की मास्लो हायरार्कीको आधारमा अर्गनाइज गर्न सकेको हुन्छ होइन। अनि
त्यो अर्गनाइज गरेको डेटालाई नै अनि हामीले इन्टरप्रेट गरिन्छ। अनि डकुमेन्टेसन गर्ने है, अब यदि कुनै पनि डेटालाई चाहिँ सबै कम्प्लिटनेस र एकुरेटनेस गरेर एउटा क्लस्टर बनाइसके पछाडि चाहिँ त्यो डेटा चाहिँ डकुमेन्टेड भयो भने चाहिँ वी क्यान गो टु नेक्स्ट स्टेप। यसरी चाहिँ एसेसमेन्ट प्रोसेसमा हुने भनेको डेटा कलेक्सन, भेरिफिकेसन, अर्गनाइजेसन, इन्टरप्रिटेसन र डकुमेन्टेसन हो है त। Second step of nursing process is diagnosis. According to NANDA International, a nursing diagnosis is a clinical judgment about individual, family, community responses to actual or potential health problems or life processes. जस्तै यो डेफिनेसनले भनेपछि अब स्टेप्स हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा डायग्नोसिसमा अब डेटाहरू छ नि जुन त्यो एनालाइसिस अफ डेटा भयो, आइडेन्टिफाई ग्याप्स एन्ड कन्सिस्टेन्सीज इन डेटा, आइडेन्टिफिकेसन अफ हेल्थ प्रब्लम्स, रिस्क एन्ड स्ट्रेन्थ, formulating diagnostic statement. These are the steps of nursing diagnosis. अब नर्सिङ डायग्नोसिस जुन बनेको हुन्छ त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक्चुअल नर्सिङ डायग्नोसिस हुनसक्छ, अनि रिस्क नर्सिङ डायग्नोसिस हुनसक्छ, पोसिबल नर्सिङ डायग्नोसिस अथवा वेलनेस, अर्को भनेको वेलनेस नर्सिङ डायग्नोसिस, अनि सिन्ड्रोम नर्सिङ डायग्नोसिस हुनसक्छ। अनि जुन नान्डाले चाहिँ ट्याक्सोनोमी अफ नर्सिङ डायग्नोसिस भनेर चाहिँ क्लासिफिकेसन गराएर 9वटा प्याटर्न अफ ह्युमन रेस्पोन्स भनेको छ, जुनमा चाहिँ एक्सचेन्जिङ, भ्यालुइङ, पर्सिभिङ, कम्युनिकेटिङ, चुजिङ, नोइङ, रिलेटिङ, मुभिङ एन्ड फिलिङ पर्छ है। सिमिलरली नान्डा 2018 to 20 मा डोमेन्स 13वटा, क्लास 47वटा र डायग्नोसिस 244वटा छ। त्यो चाहिँ हामीले नान्डाको वेबसाइटमा पनि थाहा पाउनुबाट पनि पाउन सक्छौँ, अथवा भगवती भण्डारी म्यामको र कविता पाण्डे म्यामको बुकमा पनि त्यो एभाइलेबल छ नर्सिङ प्रोसेसको च्याप्टरमा। अनि अर्को भनेको चाहिँ कुनै पनि एउटा नर्सिङ डायग्नोसिस छ भने होइन, नर्सिङ डायग्नोसिस लेख्दाखेरि चाहिँ 2 पार्ट स्टेटमेन्ट अथवा 3 पार्ट स्टेटमेन्ट जस्तो पार्टमा पनि लेख्न सकिन्छ। जस्तै 2 पार्ट स्टेटमेन्ट छ भने चाहिँ त्यसमा प्रब्लम र इटायोलोजी हुन्छ। प्रब्लम जस्तै पोटेन्सियल इनएफेक्टिभ एयरवे क्लियरेन्स, दिस इज द प्रब्लम एन्ड कज अर इटायोलोजी इज स्मोकिङ। सिमिलरली अब 3 पार्ट स्टेटमेन्टकोमा लेख्दाखेरि एउटा थप भनेको साइन एन्ड सिम्पटम्स हो है, त्यसमा पनि प्रब्लम पनि हुन्छ, इटायोलोजी पनि हुन्छ। नेक्स्ट थर्ड वान इज साइन एन्ड सिम्पटम्स। जस्तै एक्जाम्पलमा सेल्फ केयर डेफिसिट रिलेटेड टु इनएबिलिटी टु मुभ बोथ आर्म्स इज मेनिफेस्टेड बाई कास्ट अन राइट ह्यान्ड्स एन्ड ल्यासेरेसन्स अन लेफ्ट पाम। यो एक्जाम्पल चाहिँ मैले गुडविलको नर्सिङ अफिसर प्रिपेरेसन बुकबाट लिएको है। थर्ड स्टेप अफ नर्सिङ process is outcome identification and planning. This is the process of designing nursing strategies required to prevent, reduce or eliminate a client's health problem. अब हाम्रो एमसीक्यूहरु छ। अब अघि मैले जस्तो एक्जाम्पल दिएँ थिएँ, सेटिङ प्रायोरिटी चाहिँ अब कुन स्टेप अफ नर्सिङ प्रोसेसमा पर्छ भन्दा चाहिँ प्लानिङमा पर्यो नि त हैन। त्यसै गरेर प्लानिङमा के गर्छ भन्दाखेरि चाहिँ इस्टाब्लिशिङ प्रायोरिटी एउटा भयो, अर्को भनेको इस्टाब्लिशिङ क्लाइन्ट सेन्टर गोल्स अर एक्सपेक्टेड आउटकम्स। यसमा चाहिँ जुन गोल्सहरु बनाउँदा फेरि पेशेन्ट सेन्टर्ड हुनु पर्यो, सिंगुलर हुनु पर्यो, अब्जर्भेबल, मेजरेबल, टाइम लिमिटेड, म्युचुअली सेट र रियलिस्टिक हुनुपर्छ है। Similarly, selecting nursing strategies and interventions, the entire plan of care is recorded in the client's record. हामी जति पनि एक्टिभिटिजहरु गर्छौं त्यो हामीले रेकर्ड गरेनौं भने that is just worthless. Fourth step of nursing process भनेको implementation है। Implementation is the execution of the nursing plan of care derived during the planning phase. अब जुन अघि थर्ड स्टेप प्लानिङ फेजमा जति पनि प्लानिङ फेजमा भएको एक्टिभिटिजहरु छ त्यसलाई चाहिँ एक्जिक्युसन गर्ने प्रोसेस भनेको चाहिँ इम्प्लिमेन्टेसन हो। यसमा चाहिँ के गरिन्छ भन्दा रिएसेसिङ द क्लाइन्ट, रिभ्युइङ एन्ड रिभाइजिङ द एक्जिस्टिङ केयर प्लान, अर्गनाइजिङ रिसोर्सेस, एन्टिसिपेटिङ एन्ड प्रिभेन्टिङ कम्प्लिकेशन्स, डिटरमाइनिङ द नर्सेस नीड फर एसिस्टेन्स, इम्प्लिमेन्टिङ द नर्सिङ इन्टरभेन्सन्स एन्ड डकुमेन्टिङ नर्सिङ एक्टिभिटिज। अब यहाँ इम्प्लिमेन्टिङ द नर्सिङ इन्टरभेन्सन्स भनेर आएछ हैन। यो जुन नर्सिङ इन्टरभेन्सन्स को कुरा छ नि, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ डायग्नोस्टिक लेभल के जस्तै अब हाम्रो आउटकम आइडेन्टिफिकेसन एन्ड प्लानिङमा नै यो कुरा भएको हुन्छ इन्टरभेन्सनको कुराहरु।
Similarly, documenting nursing activities. अर्को स्टेप, फिफ्थ स्टेप अफ नर्सिङ प्रोसेस इज evaluation. This is the final step of nursing process and it involves determining whether the client goals have been fully met, partially met or not met. अब यस्तो हुन्छ कि हैन, अब if the goal has been met, the nurse must then decide whether the nursing activities will cease or continue in order for the status to be maintained. अब त्यो कुनै पनि अब फुल्ली मेड भइसकेको छ भने चाहिँ अब त्यो नर्सिङ एक्टिभिटी पछि चाहिन्छ कि चाहिँदैन भन्ने कुराहरू मोनिटर गर्नुपर्छ। सिमिलरली पार्शियली मेड अथवा भएको छ भने चाहिँ अब त्यो सिचुएसनलाई फेरि रिएसेस गरेर अगाडिकै प्रोसेसदेखि फेरि हामी जानुपर्ने हुनसक्छ हैन। अनि अब मेड भएको छैन भने चाहिँ किन त्यो मेड नभएको कन्डिसनमा नि किन मेड भएन भनेर त्यो सिचुएसनलाई रिएसेस गर्नुपर्छ। वाट आर द ल्याकिङ फ्याक्टर्स भनेर हैन। अब हामीले प्लान गर्दाखेरि नै सबै कुरा एसेस गरेर प्लान गरेको हुन्छौँ नि त, टाइमदेखि सबै कुराहरू हेरेर गरेको हुन्छौँ, तर पनि त्यही कुरामा पनि किन मेट भएन भन्ने कुराहरू चाहिँ हामीले पछि एसेस गर्नुपर्ने हुनसक्छ है। यदि त्यो पार्शियली अथवा नट मेटै भयो भने चाहिँ इभ्यालुएसनमा मेन हुने काम भनेको डकुमेन्टेसन अफ रिजल्ट्स। द डकुमेन्टेसन एन्ड रिपोर्टिङ चाहिँ इन्टेग्रल पार्ट्स अफ इभ्यालुएसन। डिसेमिनेट द रिजल्ट्स टु द पेसेन्ट एन्ड फ्यामिली मेम्बर्स। अब कुनै पनि केयर गरिसके पछाडि चाहिँ केही भयो भने, इम्प्रुभमेन्ट भयो भने चाहिँ हामीले त्यो पेसेन्टलाई अथवा फ्यामिली मेम्बर्सलाई चाहिँ यस्तो भयो रिजल्ट भनेर चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। सिमिलरली मोडिफाइङ अ केयर प्लान व्हेन गोल्स आर नट मेट, आइडेन्टिफाई द फ्याक्टर्स द्याट इन्टरफियर विथ द एचिभमेन्ट। अर्को रिएसेसमेन्ट भनेको चाहिँ अ कम्प्लिट रिएसेसमेन्ट अफ द पेसेन्ट फ्याक्टर्स रिलेटिङ टु द नर्सिङ डायग्नोसिस एन्ड इटियोलोजी, डायग्नोसिस, गोल्स एन्ड इन्टरभेन्सन्स इज नेसेसरी व्हेन मोडिफाइङ अ प्लान। यसरी चाहिँ रिएसेसमेन्ट गरिन्छ है। यसरी हाम्रो यो नर्सिङ प्रोसेसमा चाहिँ स्टेप्सहरुमा मेन अब हामीले एमसीक्यूमा फोकस गर्नुपर्ने भनेको चाहिँ अब कुन स्टेपमा चाहिँ के पर्छ भनेर त्यो चाहिँ हामीले अब डेली अब लाइक पढ्ने बेलादेखि लिएर प्र्याक्टिस गर्ने बेलादेखि नै पेसेन्टहरूलाई केयर प्रोभाइड गर्दाखेरि अथवा केयर प्लान बनाउँदाखेरि नै ठ्याक्क गरेको कुराहरूलाई आफूले गरेको नै आफूले आफ्नो लाइफमा गरेको एक्टिभिटीलाई नै कुनै एउटालाई लिएर अथवा केही कुरालाई लिएर अब यो पढ्दै जाँदाखेरि चाहिँ ठक्क त्यसरी गऱ्यो भने झन् बुझिन्छ है त। अनि द्याट्स अल अबाउट nursing process and thank you for watching. MCQs on nursing process will be discussed on 8th episode and please comment any queries or suggestions and I'm so thankful to you all. Subscribe us for getting notifications to our updates. Thank you.